नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा साप्ताहिक राशिफल लिएर आएका छौं र यो साप्ताहिक राशिफल 2077 साल पौष महिनाको 4 गतेसम्मको राशिफल तपाईको माझमा प्रस्तुत रहनेछ। आज हामी मेषदेखि मीन राशिसम्म 12 वटा राशिहरूको यो 7 दिन कसरी अगाडि बढ्छ, कुन राशिहरूले के कुरामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, जस्तै यहाँको मान सम्मान प्रतिष्ठाको कुराहरू के छ, धन आर्थिक आम्दानी लाभको कुराहरू के छ, दाजुभाइ आफन्तसँगको सम्बन्धहरू, साथीभाइको सम्बन्ध कस्तो रहनेछ, घरको घरैसी वातावरण यहाँको सम्बन्ध कस्तो रहने भयो, विद्यार्थी भाइ बहिनी हुनुहुन्छ पढाइ क्षेत्रको सम्बन्धहरू के कस्तो रहने भयो, त्यसैले आफ्नो कला साहित्य बौद्धिकता क्षेत्रमा यहाँको कस्तो छ, रोग र स्वास्थ्यको सन्दर्भमा यहाँको चाहिँ कस्तो छ, त्यसैगरी व्यापार व्यवसायमा हुनुहुन्छ व्यापार व्यवसाय यहाँको राम्रो छ कि छैन, त्यसैले चोटपटक दुर्घटनाका योगहरू के कस्ता छन्, यहाँको भाग्य कसरी अगाडि बढ्ने हो, सरकारी पक्ष जागिरी नोकरी प्राप्त गर्नको लागि के प्रक्रियाहरू छ, अथवा राज्य पक्षको कामहरू गर्नको लागि के कुराहरूमा सफलता हासिल छ, त्यसैगरी हामीले आम्दानी कति गर्छौं, खर्च कति गर्छौं, विदेश बाहिरी क्षेत्र विदेशमा रहने स्वदेशमा रहने अथवा घरभन्दा बाहिरको कार्यहरू गर्नको लागि के कुरामा सफलता छ। आज हामी मेषदेखि मीन राशिसम्म 12 वटा राशिहरूको राशिफल तपाईको माझमा राख्दै छौं। त्यसकारण नआत्तिकन तपाई अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने यो एक हप्ता तपाई के कुरामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। अब म ढिला नगरिकन सबभन्दा पहिले हामी मेष राशिबाट सुरु गर्छौं। मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ यो साता अवसर र चुनौती दुईटै खालको छ। त्यसकारण तपाईले संघर्ष पनि गर्नुपर्छ, आफ्नो चुनौतीहरूलाई पनि चिर्दै अगाडि बढ्न सक्ने यस्तो खालको यहाँको समय रहेको छ। तपाईको लागि केही जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। यो हप्ता मेष राशिले केही नयाँ कामको सुरुवात गर्नुपर्ने र केही जिम्मेवारी वहन गर्नुपर्ने अवस्था देखिन्छ। तपाईको नियमित दैनिक कार्यहरूमा केही बाधा अडचन चाहिँ बेला मौकामा आइरहन्छन्। आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता हासिल गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईको नराम्रो सोच्ने व्यक्तिहरू सक्रिय भएर अगाडि बढ्न सक्ने मेष राशिको लागि देखिन्छ। त्यसकारण तपाईले अन्य तपाईका चाहिँ जुन नराम्रो शत्रु पक्षहरू भनिन्छ त्यस्तो व्यक्तिहरूबाट बच्नको लागि सावधानी र सचेत भएर अगाडि बढ्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी तपाईको लागि के छ भन्नुहुन्छ भने बिहीबारको दिनबाट अलिक केही मेष राशिको लागि शुभ रहन्छ, राम्रो रहन्छ भनिरहेको छ र त्यसैगरी तपाईको लागि नयाँ कामको जिम्मेवारी प्राप्त भइसकेपछि आफ्नो यहाँले चाहिँ दैनिक क्रियाकलाप र कामलाई अगाडि बढाउँदा सबै सोच विचार गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइसँगको सम्बन्ध यहाँको राम्रो हुन्छ, आफन्तसँगको सम्बन्ध पनि वृद्धि हुँदै जान सक्ने समय रहेको छ। त्यसैगरी यहाँको लागि चाहिँ यो साता हेर्दाखेरि आम्दानी खर्च बराबर छ, तर चाहिँ समग्रमा हेर्दा यहाँको मेहनत र कर्म अनुसार हेर्दा मेष राशिको लागि यो साता ठिकै रहन सक्ने अवस्था देखिन्छ। चोटपटकको सन्दर्भमा अलि सवारी साधन चढ्दा वा चलाउँदा विशेष सतर्क र सावधानी रहेर अगाडि बढ्नु राम्रो र उपयुक्त रहने देखिन्छ। अब हामी वृष राशिको बारेमा जानकारी दिन्छौं। तपाई जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको यो साता आफन्तसँग भेटघाट हुन सक्ने समय रहेको छ र केही उतार चढावको समय पनि छ। वृष राशिको लागि यो साता यो पौष 4 गतेसम्म तपाईको लागि यस्तो उतार चढावको समयहरू आइरहेको हुन्छ। स्वास्थ्यको हिसाबले तपाईको लागि पहिलेको जुन स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्न सक्ने तपाईको यो साता यो हप्ता रहेको छ। त्यसकारण स्वास्थ्यमा त्यति चिन्ता नलिनु होला र तपाईले चाहिँ आफ्नो जीवनमा प्रगति गर्न को लागि केही यात्राको तय गर्न सक्ने यहाँको चाहिँ सुखद क्षण चाहिँ आउने देखिन्छ। त्यसकारण तपाई नआत्तिनु होला, यात्राको समय तपाईको लागि आइरहेको हुन्छ। विशेष गरेर यहाँहरूको लागि चाहिँ यो सातामा बिहीबार र शुक्रबारको दिन अलिकति सचेत र सावधानी भएर अगाडि बढ्नु भयो भने राम्रो र उपयुक्त रहन्छ वृष राशिको लागि। र यहाँको लागि विशेष आफ्नो मेहनतले महत्त्वपूर्ण कामहरू गरेर नामदाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। मनमा केही पीडा र दुःखको बावजुद पनि यहाँको यो साता सुखद र राम्रो रहन सक्ने अवस्था वृष राशिको लागि रहेको देखिन्छ। अब रहेको छ हामी मिथुन राशिको बारेमा कुराकानी गर्छौं। जब तपाई मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता सोचेको आँटेको कार्यमा सफलता प्राप्त गर्न सक्ने र आफ्नो जीवनशैलीमा प्रगति गर्न सक्ने समय रहेको देखिन्छ। प्रतिस्पर्धामा तपाई सजिलै विजय हासिल गर्न सक्नुहुन्छ। आत्मविश्वासका साथ अगाडि बढेर मिथुन राशिले सफलता हासिल गर्न सक्ने सुखद समय रहेको अवस्था देखिन्छ। त्यसकारण तपाईको जुन आफ्नो पराक्रम हुन्छ, पराक्रमद्वारा तपाईले अल्झिएका रोकिएका
कामहरू बनाउन सक्नुहुन्छ। दाम्पत्य जीवनमा प्रेममा केही समझदारी थिएन, खटपट थियो भने यो सुधार भएर जान सक्ने रहेको छ यो साता मिथुन राशिको लागि। त्यसैगरी यहाँले चाहिँ केही पारिवारिक झमेलाहरू चाहिँ उताप चढाव सही राख्नुपर्ने साता चाहिँ रहेको अवस्था देखिन्छ। तपाईँले आफ्नोभन्दा अरूको फाइदाको लागि बढी काम गर्नुपर्ने यो साता रहेको छ। त्यसकारण अलिकति सचेत र सावधानी भएर अगाडि बढ्नुभयो भने मिथुन राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो रहने देखिन्छ। अब हामी लाग्छौँ कर्कट राशितर्फ। कर्कट राशि हुने तपाईँ व्यक्तिहरूको लागि यो साता सुरुमा केही मौसमी समस्याको कारणले स्वास्थ्यमा बाधा रहन सक्ने अवस्था देखिन्छ। खानपिनमा विशेष ख्याल गरेर अगाडि बढ्नु प्रयास गर्नुहोला र तपाईँको मेहनतले दीर्घकालीन फाइदा लिन सक्ने काममा अगाडि बढ्न सक्ने सुखद समय रहेको छ। व्यापार व्यवसायमा राम्रै सफलता हासिल गर्न सक्नुहुन्छ। उद्योग व्यवसायमा रहनुहुने व्यक्तिको लागि पनि यो साता राम्रो रहेको छ र तपाईँको चाहिँ आफन्त मन मिल्ने मान्छेहरूसँगको भेटघाटले मनमा चाहिँ एकदम प्रफुल्लता रहने भयो। तपाईँको प्रेम क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको लागि चाहिँ यो साता केही स्वास्थ्यमा कमजोरी भए तापनि तपाईँले चाहिँ आफ्नो अनुकूल बनाउँदाखेरि स्वास्थ्यमा सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले पहिला जुन खालको आशा दिनुभएको थियो अरूलाई, त्यो आशा जुन खालको भरोसा तपाईँले पुरा गर्न नसक्दा केही अलिकति तपाईँको आफन्तहरू टाढिन सक्ने चाहिँ समय रहेको छ। त्यसकारण कर्कट राशिले यो कुरामा विशेष व्यवस्थापन गरेर अगाडि बढ्नुभयो भने राम्रो छ। समग्रमा यो साता कर्कट राशिलाई ठिकै रहने देखिन्छ। अब हामी जानकारी दिन्छौँ सिंह राशिको बारेमा। तपाईँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ भने यो साता शुभारम्भमा केही तपाईँलाई चाहिँ धेरै दुःख र सङ्घर्ष गर्नुपर्ने, तर त्यही दुःख र सङ्घर्षले लक्ष्यमा अगाडि बढ्न सक्ने राम्रो सुखद रहेको छ। अध्ययन क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। लगनशीलताले मान सम्मान प्राप्त गर्न सक्ने यो साता तपाईँको लागि सुखद र राम्रो रहने देखिन्छ। तपाईँले आएका केही बाधा अडचनहरूलाई सजिलै हटाएर अगाडि बढ्न सक्ने सुखद समय रहेको छ सिंह राशिको लागि। त्यसै गरी यहाँले चाहिँ सुन्दर पहिरनमा ठाटिएर अरूलाई आकर्षित गर्न सक्ने, मिठो खाना पाउने यस्तो खालको समय पनि छ। प्रेम क्षेत्रमा सफलता छ। तपाईँ चाहिँ विशेष गरेर बोल्दा सचेत रहनुहोला। ससाना कुरामा कुनै साथीभाइ आफन्तसँग वाद विवादहरू हुनसक्छ। सिंह राशिले यति कुराहरू सावधानी भएर अगाडि बढ्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तपाईँको माझमा राख्दैछौँ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता रोकिएका कामहरू सबै बन्नेछन्। मनमा उत्साह थपिनेछ। केही विशेष उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। उद्योग व्यवसायमा हुनुहुन्छ तपाईँको राम्रै सफलता छ। आर्थिक समस्याहरू थिए भने ती भौतिक स्रोत साधनहरू एकदम जुटाउन सक्नुहुन्छ र यहाँको चाहिँ मङ्गलबारको दिन पछाडि चाहिँ अलिकति समय केही प्रतिकूलता रहने देखिन्छ। विशेष ख्याल गरिदिनु होला र तपाईँको चाहिँ आफन्तको भावना चाहिँ बुझ्ने प्रयास गर्नुहोला। कन्या राशिका आफन्तहरू अलिक टाढिने जस्तो त्यस्तो भइरहेको हुन्छ। आफन्तको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला र लक्ष्य अनुसार दैनिक क्रियाकलाप जे काम गरिराख्नु भएको छ त्यो कामलाई अगाडि बढाउनुहोस्। अवश्य कन्या राशिले सफलता प्राप्त गर्न सक्ने राम्रो दिन रहेको छ र पहिलेका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो रहेको कन्या राशिलाई देखिन्छ। अब रह्यो हामी तुला राशितर्फ लाग्छौँ। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरेर सुरुमा केही बाधा अडचनहरू भए तापनि यहाँले चाहिँ आफ्नो कर्मशीलद्वारा मध्य सातामा गएर कार्य प्रगति गर्न सक्नुहुन्छ। स्वास्थ्यमा अलिक समस्या छ, विशेष ख्याल गरिदिनु होला। त्यसैकारण खानपिन मौसमी रोगहरूबाट चाहिँ अलिकति जोगिने प्रयास गर्नुपर्छ है तुला राशि यो साता। र विशेष तपाईँले दीर्घकालीन फाइदा रहन सक्ने, काममा अगाडि बढ्न सक्ने समय रहेको छ, राम्रो छ र पारिवारिक साथ र सहयोगले तपाईँका कामहरू धेरै बन्न सक्ने अवस्था तपाईँको देखिन्छ। र त्यसै गरी तपाईँको टाढिएका आफन्त साथीभाइहरूसँग भेटघाटहरू रहनेछ। अलिकति तपाईँको हट गर्ने र जिद्दी गर्ने जुन बानी छ यसलाई सुधार गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। तपाईँको लागि बिहिबारदेखि लिएर उतातिर तपाईँलाई चाहिँ घरमा केही खटपटी समस्याहरू आउन सक्ने हुन्छ। विशेष सावधानी रहेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तुला राशिको लागि यो साता पनि सुखद र राम्रो हुने देखिन्छ। अब हामी वृश्चिक राशिको कुराकानी गर्छौँ। वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ यो साता रमाइलो छ। यहाँहरूको लागि भेटघाटमय समय रहेको छ। यात्रा गर्न पाउनुहुन्छ, घुमफिरहरू गर्न पाउनुहुन्छ होइन। तर स्वास्थ्यमा केही बाधा अडचनहरू तपाईँको बेला मौकामा आइरहेको हुन्छ। तर पनि तपाईँको आफ्नो कडा मेहनत र आत्मबलको कारणले गर्दा तपाईँलाई त्यस्तो स्वास्थ्यमा कमजोर भएको महसुस नै हुँदैन, राम्रो छ। तपाईँको अगाडि अवसर थुप्रै छन्, चुनौती पनि थुप्रै छन्। त्यसकारण यो वृश्चिक राशि हुने व्यक्तिहरूले चाहिँ अवसर र चुनौतीलाई चाहिँ
चिर्दै अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो छ। र यहाँको लागि चाहिँ मङ्गलबारभन्दा पछाडिको समय राम्रो छ। यहाँले चाहिँ पछाडिको समयमा व्यापार व्यवसाय जागिरी नोकरी तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यसमा चाहिँ सम्मान प्राप्त गर्न सक्ने राम्रो तपाईँको मूल्याङ्कन कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ। तपाईँको कार्यमा बाधा अर्चनहरू दिने मान्छेहरू थुप्रै रहन्छन्, त्यसकारण अलिकति सचेत चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोला। र तपाईँको आर्थिक पक्ष चाहिँ राम्रो छ। यो वृश्चिक राशि हुने व्यक्तिको लागि यो साता आर्थिक पक्ष राम्रो भयो र तपाईँको लागि चाहिँ घर परिवारमा केही असमझदारी बढ्न सक्ने पारिवारिक चाहिँ समस्याहरू छन्, विशेष सावधानी रहेर अगाडि बढ्नु राम्रो र उपयुक्त रहने देखिन्छ। अब रह्यो हामी धनु राशिको बारेमा कुराकानी गर्छौँ। तपाईँ जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ, सुरुवात सातामा अलिक खर्च वृद्धिको समय रहेको छ। खर्चबाट जोगिने प्रयास गर्नुहोला र तपाईँका कुनै पनि रोकिएका जुन कामहरू हुन्छन् ती काम बनाउनको लागि फेरि प्रयास गर्नुभयो भने अवश्य कामहरू बन्न सक्ने सुखद रहने भयो तपाईँको लागि। र टाढिएका आफन्तसँग भेटघाट हुने समय राम्रो छ, धनु राशिको लागि सुखद छ। र तपाईँको केही आलोचकहरू पनि आलोचना गर्न छोड्ने छैनन्, तर तपाईँलाई चाहिँ फेरि त्यो खालको चाहिँ प्रशंसा गर्ने व्यक्तिहरूको पनि चाहिँ लड्को रहन्छ। त्यसैले तपाईँ त्यति चिन्तामा लिनुपर्ने अवस्था धनु राशि छैन। र यो सातामा तपाईँका धेरै कुराहरू सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। केही जिम्मेवारी वहन पनि गर्नुपर्ने अवस्था रहन्छ र विशेष गरेर तपाईँले आर्थिक आम्दानी पनि गर्न सक्नुहुन्छ, केही उपहार पनि प्राप्त गर्न सक्नुहुन्छ, केही भौतिक स्रोत साधन पनि जुटाउन सक्नुहुन्छ, घरैसी वातावरणलाई पनि यहाँले राम्रो बनाउन सक्नुहुन्छ। धनु राशिको लागि चाहिँ यो साता भाग्य चम्किने राम्रो रहेको छ, त्यसकारण धनु राशिको लागि यो साता उपयुक्त रहेको मानिन्छ। अब हामी विशेष गरेर मकर राशिको बारेमा कुराकानी गर्छौँ। मकर राशि तपाईँ जति पनि रहनुभएका व्यक्तिहरू रहनुहुन्छ तपाईँहरूको लागि यो साता सुरुवातमा चाहिँ आम्दानी राम्रो रहन सक्ने, तपाईँले जुन क्षेत्रमा हुनुहुन्छ अर्थ उपार्जन चाहिँ राम्रो गर्नुहुन्छ, त्यसकारण कति पनि चिन्ता नलिनुहोला। र दीर्घकालीन फाइदा रहने कामको लागि चाहिँ केही सुरुवात गर्न सक्ने तपाईँको लागि रहेको छ मकर राशिको लागि। र त्यसै गरी तपाईँको के छ भन्नुहुन्छ भने विशिष्ट व्यक्तिहरूसँग भेटघाट रहन सक्ने त्यति राम्रो समय यहाँहरूको बनिरहेको अवस्था देखिन्छ र पारिवारिक जमघट पनि यहाँको रहन सक्ने भयो र यहाँको मिष्ठान्न भोजनको योगहरू पनि परिरहेका छन्। आर्थिक लाभ छ, भौतिक स्रोत साधनहरू पनि जुटाउन सक्नुहुन्छ। समग्रमा मकर राशिको लागि चौतर्फी लाभयुक्त समय रहेको छ यो साता। अब हामी कुम्भ राशिको बारेमा कुराकानी गर्छौँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ यो साता अलिक व्यस्त रहने समय रहेको छ। व्यस्त रहनुहुन्छ, तर व्यापार व्यवसाय जुन नोकरी क्षेत्रमा हुनुहुन्छ अलिकति टाइममा कामहरू नबने जस्तो, सोचे जस्तो नभएको जस्तो तपाईँलाई महसुस चाहिँ हुन्छ, तर चाहिँ समग्रमा मोटामोटी हिसाबले हेर्दा तपाईँलाई राम्रो हुन्छ। होला तपाईँले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ उच्च व्यक्तिहरूसँगको साथ र सङ्गतले कामहरू बनाउन सक्नुहुन्छ यो साता। र तपाईँले चाहिँ आफ्नो मेहनत र लगनशीलताले पक्कै पनि आफ्नो जीवनमा सुरुवात कामहरू गरेका सफलता हासिल गर्न सक्नुहुन्छ। आम्दानीको स्रोतहरू पनि बढ्न सक्ने अवस्था रहेको छ। बिहिबार र शुक्रबार यहाँको लागि अलि बढी नकारात्मक छ। यो दिनमा चाहिँ खर्चको बाटो चाहिँ जोगिने प्रयास गर्नुभयो भने अति राम्रो रहने भयो। यात्रा गर्दा अलिकति होसियार रहनुहोला, चोटपटकका सम्भावना रहेका छन्। घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा हेर्दा यो साता कुम्भ राशिको लागि उपलब्धि र जीवनमा सफलता प्राप्त गर्न सक्ने राम्रो खालको चाहिँ साता रहेको देखिन्छ। अब रह्यो हामी अन्त्यमा यहाँको मीन राशिको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँ जति पनि मीन राशि हुने व्यक्ति रहनुहुन्छ यो साता राम्रो छ, मान सम्मान प्रतिष्ठा पाउन सक्नुहुन्छ र त्यसै गरी यहाँले चाहिँ आफ्नो काम देखाएर अरूलाई प्रभावित बनाउन सक्ने, अरूको मन प्रफुल्ल बनाउन सक्ने समय रहेको छ र अग्रज विशिष्ट व्यक्तिहरूसँग तपाईँको चिनजान हुने, भेटघाट हुने सक्ने समय रहेको छ। नाम पनि कमाउनुहुन्छ, दाम पनि कमाउनुहुन्छ, इनाम पनि कमाउनुहुन्छ र प्रतिष्ठा पनि कमाउन सक्ने समय रहेको छ। त्यसै प्रेम दाम्पत्य जीवनको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र बिहिबारबाट यहाँका चाहिँ आम्दानीमा केही मध्यम रहन सक्ने भए तापनि यहाँको लगनशीलताले चाहिँ अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र फजुल खर्च, अनावश्यक खर्चबाट चाहिँ मीन राशि यो साता जोगिनु भयो भने अति राम्रो हुन्छ र तपाईँको मेहनतबाट अरूले फाइदा लिने प्रयास गर्नेछन्। यो कुरामा विशेष सावधानी रहनुहोला। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा पौष महिनाको 4 गतिसम्मको यो साप्ताहिक राशिफल राख्यौँ। मेषदेखि मीन राशिसम्मको यो साता यस्तै बित्नेछ। कस्तो बित्छ तपाईँ पनि मूल्याङ्कन गर्दै जानुहोला। हामी अब यस च्यानलमा साप्ताहिक राशिफल, मासिक राशिफलहरू राखिरहनेछौँ। हामी सबै विषयवस्तुहरू जोडिरहनेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको
नेपालको कुनै पनि ठाउँबाट हामीलाई फोन गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095 98095 60557 मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योति सिंह ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।